भारतले सम्पन्न गर्यो लिपुलेखको सडक। नेपालको भूमिमा डोजर चलाएर चीनसम्मै छेड्यो भारतीय सडक। चिल्लो कालोपत्रे सडकमा आफ्ना नागरिक गुडाएर मानसरोवर पुर्याउँदै अमरसिंह थापा र भीमसेन थापाहरूले गाडेको नेपाली किल्ला भारतीयहरूले भत्काई छाडे। हेर्नुहोस्, यस्तो छ हाम्रो लिपुलेखको पछिल्लो अपडेट। भारतले नेपाली भूमि लिपुलेख र कालापानी कब्जा जमाएर कैलाश मानसरोवर जानका लागि सडक निर्माण सुरु गरेको त सबैलाई थाहै छ। तर त्यो सडक कहाँ पुग्यो, अहिले के भइरहेको छ, यो बारे नेपालबाट कोही कसैले एक शब्द बोलेका छैनन्। न सरकार बोलेको छ, न राष्ट्रवादी कहलिएका कुनै नेताहरू। नेपाल मौन बसिदिँदा भारतलाई ज्यादै सहज भएको छ र उसको बोर्डर रोड अर्गनाइजेसन BRA का सैनिकहरू आनन्दसँग ढुक्कसँग उच्च गतिमा सडकको काम फत्ते गर्दैछन्। सन् 2019 मा सुरु भएको नेपाली भूभागलाई आफ्नो भूमि दाबी गरी सडक निर्माण गर्ने योजना सन् 2024 भित्र सम्पन्न गर्ने भारतको लक्ष्य थियो। भारतीय सेना यति रफ्तारमा काम गरिरहेका छन् कि अबको केही महिनामा नै मानसरोवर जाने सडक कालोपत्रे सकाउँदैछन् र नागरिकका लागि खुला गर्दैछन्। अहिले 1000 भन्दा बढी भारतीय सैनिकहरू नेपालको भूमिमा पुल निर्माणदेखि रोड प्रोटेक्सनको काम गरिरहेका छन् र 4 देखि 5 महिनाभित्र सडक आफ्नो सरकारलाई हस्तान्तरण गर्दैछन्। स्याटेलाइटको यो दृश्य हेर्नुहोस्, उनीहरूले नेपाल र चीनको सीमा क्षेत्र लिपुलेखसम्म सडक पुर्याइसकेको प्रष्ट देखिन्छ। यो बोर्डर लाइन हो। यसको करिब 5 किलोमिटर ओरसम्म सडक पुर्याएको रेखाङ्कन स्याटेलाइट तस्बिरमा प्रष्ट देखिन्छ। लिपुलेख पास क्रस गरिसकेपछि चीनको भूभाग सुरु हुन्छ र चीनले पनि आफ्नो बोर्डरसम्म कालोपत्रे युक्त सडक निर्माण गरिसकेको छ। सुरुमा सानो आकारमा कालापानीमा भारतीय सुरक्षा फौज राखेकोमा यो सडक विस्तार योजना अघि बढेपछि ठुलो संख्यामा भारतीय सेनाको क्याम्प खडा छ र उनीहरूकै सुरक्षामा सडकको काम भइरहेको छ। नेपाली पक्ष त्यहाँ जानै छाडेका छन्। नेपाल भारत सीमाको बोर्डर लाइन भनेको काली नदी हो। गुन्जी भन्ने ठाउँमा काली नदी र शारदा नदीको भेट हुन्छ। नदीको अन्तर्राष्ट्रिय मान्यता नै यही हो कि जुन ठुलो नदी छ उही नदी मूल नदी हो। स्याटेलाइट तस्बिरमा पनि प्रष्ट देखिन्छ कि दायाँ तर्फबाट बग्दै आएको शारदा नदी भन्दा निकै ठुलो बायाँ तर्फबाट बग्दै आएको काली नदीको आकार छ। गुगलले पनि यो नदीलाई शारदा नदी नै भनेर लेखेको छ। त्यसैले काली नदीको मूल स्रोत बायाँ तर्फबाट बग्दै आएको काली नदी नै हो, जसको मुहान लिम्पिया धुरामा छ। बायाँ तर्फको नदीलाई नै काली नदी मान्दा भारतको मानसरोवर जाने सडक छिचोल्न सम्भव छैन। त्यसैले शारदा नदीलाई काली नदी मानेर व्याख्या गर्न थाल्यो। सन् 1816 को सुगौली सन्धि अनुसार नेपाल भारत सीमा काली नदीले छुट्याएको भनेर लेखिएको छ। त्यसैले शारदा नदीलाई काली नदी भनेर व्याख्या गर्दै भारतले गुन्जीबाट सोझै दायाँ तर्फ मोडेर शारदा नदीको तिरैतिर सडक खनेर चीनको बोर्डर लिपुलेखसम्म पुर्यायो। गुन्जीसम्म भारतले खनेको सडक उसकै भूमिमा थियो, तर गुन्जीदेखि शारदा नदीलाई काली नदी भन्दै भारतले नेपालमा खनेको सडक करिब 22 किलोमिटरको छ र यो सडक लगभग सम्पन्न गरिसकेको छ। सुरुमा त भारतले लिपुलेखसम्म ट्र्याक निर्माण गरिसक्दा पनि नेपाल सरकारले थाहा पाएन। जब थाहा पायो र विरोध जनायो, केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाली भूमि जोगाउन नेपाली नक्सामा नसमेटिएको काली नदीको मुहान लिम्पिया धुरासम्मको सीमा जोडेर नयाँ नक्सा जारी गर्यो, जसलाई हामी अहिले चुच्चे नक्सा भनेर चिन्छौँ। यही नक्सा जारी हुँदै नेपाली पक्षको तीव्र विरोध हुन थालेपछि भारतले झन छिटो गतिमा काम अघि बढायो। फलस्वरूप 2024 को अन्त्यमा सक्ने भनिएको काम अगावै सक्ने स्थिति छ। नेपालले आफ्नो भूमि भएको दाबी गरेपछि गुगलले पनि अहिले सो क्षेत्रको बोर्डर लाइनका नामहरू उल्लेख गरेको छैन र विवादित क्षेत्र भनेको छ। शारदा नदीको नाम पनि कहीँ काली नदी भनेर उल्लेख गरेको छ, कहीँ शारदा नदी भनेर लेखेको छ। उनीहरूले सडक निर्माण भएको गौडामा भारतीय सैनिकहरू चेक जाँचका लागि पोस्टहरूमा राखेका छन्। भारतीयहरू यो मार्ग हुँदै कैलाश मानसरोवर यात्राका लागि जान थालिसकेका छन्। भारतीयहरूले यो सडकको नाम नै कैलाश मानसरोवर यात्रा भनेर नामाङ्कन गरेका छन्। यो भिडियोमा हेर्नुहोस्, यात्राका लागि औपचारिक सडक नखुलाए पनि भारतीयहरू फाट्टफुट्ट यात्रा गर्न थालिसकेका छन् र उनीहरूले भिडियो मार्फत जबरजस्ती शारदा नदीलाई काली नदी भनेर व्याख्या गरिरहेका छन् र नदीभन्दा पारीको भूभाग नेपाल हो भन्दै गलत तथ्य प्रचार गरिरहेका छन्। केही महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं गुन्जी पुगेका छन् र पूजा अर्चना गरेको फोटो सार्वजनिक गरेका छन्। तर मोदीको भित्री उद्देश्य लिपुलेख हुँदै निर्माण भइरहेको सडकको स्थलगत प्रगति अवलोकन गर्नु थियो। यता नेपाली पक्षले नयाँ नक्सा जारी गर्दै आफ्नो कर्तव्य पूरा भएको जस्तो गरी आरामले बसिरहेको छ। आजकल त यो विषयमा कोही पनि चुइक्क बोल्दैनन्। विरोधका स्वरहरू पनि बन्द भएपछि भारतलाई झनै सजिलो भएको छ। केही महिनामै सडक खुला गरेर दैनिक हजारौं आफ्ना नागरिकलाई कैलाश मानसरोवर यात्राका लागि
भारतले चीन पुर्याउँदैछ र लिपुलेख भारतकै हो भनी थप प्रमाणित गराउँदैछन्। नेपाल फेरि पनि कर्मकाण्डीमै सीमित हुने देखिँदैछ। यदि त्यसो होइन भने नेपाली पक्षले जोडका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो भूमिको रक्षाका लागि कैरन गर्नुपर्ने हो। न्यायको ढोका ढकढक्याउन नेपाल अघि बढ्नुपर्ने हो। तर नेपाल शून्य अवस्थामा छ। यही अवस्था रहे नेपाल यही चुच्चे नक्साको आत्मरतिमा मात्रै रमाउनु पर्ने हुन्छ।